नमस्कार। रचना वाचनको स्रष्टा र सन्दर्भ नियमित कार्यक्रममा आज पाँचौं श्रृंखलामा हामी उपस्थित भएका छौं। स्रष्टा र सन्दर्भ नेपाली भाषा साहित्य कला र संगीत क्षेत्रका विविध विषयहरूमा केन्द्रित रहेर तयार पारिने कार्यक्रम। यसमा नेपाली साहित्यकार, समालोचक, कलाकार, संगीतकर्मी लगायत भाषासेवीहरूसँग हामी अन्तर्क्रिया गर्छौँ, कुराकानी गर्छौँ र विभिन्न कृतिहरूबारे, एल्बमहरूबारे चाहिँ हामी यसमा समीक्षा गर्छौँ, भिडियो समीक्षा, विभिन्न विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, विभिन्न सन्दर्भमा भाषा कला साहित्य र सङ्गीतका विभिन्न सन्दर्भमा हामी अन्तरङ्ग कुराकानी गर्छौँ। यही सन्दर्भमा आज हामी यो पाँचौँ श्रृङ्खलामा उपस्थित भएका छौँ। आज हामीसँग विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो नेपाली भाषा साहित्यको क्षेत्रमा, दर्शनको क्षेत्रमा, संस्कृत साहित्य समेतको क्षेत्रमा सुपरिचित हुनुहुन्छ र सक्रिय हुनुहुन्छ। सँगसँगै लामो समयदेखि प्राध्यापन पेसामा पनि संलग्न हुनुहुन्छ। उसो त उहाँ कुशल साहित्यकार, शब्दशिल्पी पनि हुनुहुन्छ, समालोचक पनि हुनुहुन्छ र राजनीतिक दर्शनमा पनि उत्तिकै रुचि राख्नुहुन्छ। प्रशासनिक कुशलता पनि उहाँले विभिन्न राज्यका निकायहरूमा रहेर देखाइसक्नु भएको छ। भर्खरै मात्र नेपाल प्रज्ञा प्रतिष्ठान, जो नेपाली भाषा साहित्यको छाता संस्था हो, छाता निकाय हो अथवा एउटा सम्मानित संस्था हो, त्यसमा आफ्नो सदस्य सचिवको कार्यकाल पुरा गरेर निवृत्त हुनुभएको छ। प्राध्यापक जगत प्रसाद उपाध्याय प्रेक्षित, उहाँसँग आज हामी विशेषतः नेपाल प्रज्ञा प्रतिष्ठानको यो चार वर्षको उहाँको अनुभव, प्रशासनिक एउटा निकायमा रहेर प्रमुख प्रशासकको रूपमा रहेर काम गर्दाको अनुभव, भाषा साहित्यको, नेपाली भाषा साहित्यको अवस्था, दर्शनको अवस्था, अनुवादको अवस्था, त्यहाँ 11 विभिन्न चाहिँ विभागहरू छन्, त्यो विभागमध्ये दर्शन विभाग पनि उहाँले लिनुभएको थियो, उहाँलाई पनि जिम्मा दिएको थियो सदस्य सचिवका रूपमा पनि, र यी सबै कुराहरू समेटेर समग्रमा कुराकानी गर्नेछौँ र नेपाली साहित्य र भाषाका विषयमा थप कुराहरू पनि केही कोट्याउनेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। भर्खरै नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवबाट निवृत्त हुनुभएको छ, अवधि निवृत्त, कस्तो रह्यो जस्तो लाग्छ आफ्नो कार्यकाल? धन्यवाद छ यहाँलाई फेरि पनि। नेपाल प्रज्ञा प्रतिष्ठानमा 2075 असोज 21 गते सदस्य सचिवको रूपमा मेरो नियुक्ति भएको हो र त्यही दिनमा कुलपतिका रूपमा गङ्गा प्रसाद उप्रेतीज्यूको पनि नियुक्ति भएको थियो। हामी दुईजनाको नियुक्ति अगाडि भयो, अरूको नियुक्ति चाहिँ 2 महिना 10 दिनपछि 2075 पुस 1 गते भएको थियो र अब कुलपतिज्यू र मैले आफ्नो 4 वर्षको कार्यकाल सम्पन्न गरेका छौँ। यो 79-20 असोज 20 गते सम्पन्न गरेका छौँ, 21 गतेदेखि हामी निवृत्त भएका छौँ र यो 4 वर्षको कार्यकाललाई समीक्षा गर्दाखेरि अब त्यो जोड पक्ष र न्यून पक्ष भन्छौँ नि हामी, त्यो तुलना गरेर हेर्दा जोड पक्ष नै बढी भएको पाइएको छ आफूले हेर्दाखेरि। शक्ति र सीमा भन्दा, शक्ति र सीमा भन्दाखेरि भनौँ न, ती अब सीमाको तुलनामा शक्ति चाहिँ नै बढी देखिएको छ, तर पनि अब हेर्ने त आफूले मात्र मूल्याङ्कन गरेर हुँदैन नि, अरूले कस्तो मूल्याङ्कन गर्छ? यहाँहरू जस्तो चाहिँ भनौँ न, अब यो चौथो अङ्गका रूपमा क्रियाशील सञ्चार माध्यम, त्यसपछि लेखक, साहित्यकार, स्रष्टा, द्रष्टा, पर्यवेक्षकका आँखाले कस्तो देख्नु भएको छ, त्यो यहाँहरूको कुरा भयो। आफूले आफूलाई हेर्दा र आफ्नो कार्यकालको मूल्याङ्कन गर्दा अब सफल नै जस्तो लागेको छ, यहाँलाई म जानकारी गराउँछु। अस्ति हामीले कार्यकाल सकिएकै दिनमा यो प्रेस विज्ञप्ति चाहिँ यो 8 पृष्ठ लामो चाहिँ प्रेस विज्ञप्ति जारी गरेका छौँ। यसमा हामीले गरेका प्राविधिक अनुसन्धान र प्रकाशनका कामहरूदेखि लिएर अनि त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध, सांस्कृतिक आदान प्रदान, अन्तर्राष्ट्रिय सम्बन्ध तथा गोष्ठी, राष्ट्रिय स्तरका विभिन्न गोष्ठी, सम्मेलन, कार्यशाला, प्रशासनिक र व्यवस्थापकीय सुधार, बौद्धिक विकास तथा निर्माण, साहित्य पत्रिका सहयोग, राष्ट्रिय प्रतिभा प्रचार कोष, प्रज्ञा परिषदलाई प्रविधि मैत्री बनाउन गरिएका काम, लेखक साहित्यकार परिचय पत्र वितरण र विभिन्न प्रज्ञा परिषदहरूको स्थापना लगायत धेरै कुरामा चाहिँ यो 8 पृष्ठ लामो प्रेस विज्ञप्तिमा आएका छन् र कतिपय कुरा यसमा पनि परेका छैन, पार्न सम्भव पनि थिएन।
यसरी हेर्दाखेरि नेपाल प्रज्ञा परीक्षाको इतिहासमा मैले जहिले पनि भन्ने गरेको छु विगत केही पनि थिएन भन्ने मैले आफैले नेपाल प्रज्ञा परीक्षाका गौरवमय 60 वर्ष भन्ने पुस्तक चाहिँ 2074 सालमा म समेतको केरे टोलीले लेखेको थियो र त्यो प्रज्ञा परीक्षाका गौरवमय 60 वर्ष त्यसै भनिएको होइन पहिले पनि गौरवमय काम भएका थिए ती पहिले भएका गौरवमय कामहरूलाई विरासतका रूपमा लिदै केही थप केही दिनको निरन्तरता सहित हाम्रो कार्यकाल सम्पन्न भएको छ र मलाई के लाग्छ भने विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस को प्रतिकूल अवस्थामा समेत रात दिन साँझ बिहान अनि निद्रा भोग तिर्खा केही नबनिकन समर्पण भावका साथ खटेको दृष्टिकोण सहित खटेको हुनाले यति काम गर्न सकिएको हो अझै पनि जति गर्न खोजिएको थियो हामीलाई अलिकति चाहिँ प्रतिकूलता भयो कोरोनाका कारणले झन्डै झन्डै प्रकाशनकै हिसाबले पनि 150 जति नयाँ प्रकाशनहरू र धेरै संख्यामा पुराना प्रकाशनहरू प्रकाशन पनि भएका छन् र महत्त्वपूर्ण कृतिहरू महत्त्वपूर्ण पुस्तकहरू पनि आएका छन् राष्ट्र अन्तर्राष्ट्रिय गोष्ठीहरू पनि देखिन्छ मैले यहाँ पनि हेरेँ हजुरको विज्ञप्ति पनि हेरेँ अनि केही कुराहरूमा आफै संलग्न भएर पनि प्रज्ञा प्रतिष्ठानको उसमा हेरिरहेको छु धेरै कार्यक्रमहरू यस बिचमा भएका देखिन्छन् अहिले भन्नुभयो जस्तै आफूले आफू कार्यकारी रूपमा रहँदा आफू त्यसमा जिम्मेवार रहेर हेर्दाखेरि पक्कै पनि नराम्रो भइदिएन त्यसको मूल्याङ्कन इतिहासले गर्छ अथवा बाहिर पछि बाह्य पछिबाट पर्यवेक्षकहरूले गर्छन् यहाँलाई चाहिँ के काममा चाहिँ हामी खड्क्यौँ हाम्रो टिम खड्क्यो 11 जनाको जुन परिषद हुन्छ त्यो चाहिँ के काममा कुलपतिदेखि लिएर सदस्य सचिव सदस्यहरूसम्म के काम चाहिँ गर्नुपर्ने थियो यो बिचमा र त्यो चाहिँ गर्न सकिएन जस्तो लाग्छ अब एउटा कुरा के छ भने जस्तै मैले अघि पनि भने हामीले यो नेपाल प्रज्ञा परीक्षाको ऐन 2064 जुन निर्धारण गरेका 5 वटा विषय क्षेत्र छन् भाषा साहित्य संस्कृति दर्शन शास्त्र सामाजिक शास्त्र यी 5 वटा विषय क्षेत्र अन्तर्गत 11 वटा विभाग छन् भन्ने कुरा यहाँले अघि पनि बताइ पनि छोड्नु हो यी 11 वटा विभाग र केन्द्रीय योजना अन्तर्गत रहेर हामीले वार्षिक रूपमा अध्ययन अनुसन्धान प्रकाशन विचार गोष्ठी सम्मेलन कार्यशाला जस्ता कार्यक्रमहरू गर्ने गर्छौँ र हामी आर्थिक वर्षको बिचमा आएका थियौँ र हाम्रो प्राज्ञ परीक्षणले अझ त्यसभन्दा पछाडि चाहिँ पूर्णता पाएको थियो त्यस्तो अवस्थामा पनि आर्थिक वर्ष 2075-76 हामीले यो 50 वटा 76-77 83 वटा 2077-78 83 वटा र 2078-79 93 वटा गरी 4 वटा आर्थिक वर्षमा 309 वटा प्राज्ञ अनुसन्धानका कार्यहरू सम्पन्न गरेका गऱ्यौँ भनौँ न यो 28 सालसम्म त्योभन्दा यता पनि हामीले लगभग 3 दर्जनभन्दा बढी अनुसन्धानका कार्यहरू यो साउन भदौ असोजमा पनि ती अगाडि बढिसकेका छौँ केही सम्पन्न भएर आइसकेका पनि छन् तपाईँलाई अर्को कुरा बताउँछु मैले यो बिचमा तपाईँले अघि भन्नुभयो के अरे 150 बढी पुस्तक त्योभन्दा बढी छ हाम्रो नयाँ पुस्तकहरू रिप्रिन्ट पनि छ र नयाँ पनि छ र हामीले के गर्यौँ भन्दाखेरि जस्तै नेपाल प्रज्ञा परीक्षाले पहिले पुराना जति महत्त्वपूर्ण पुस्तकहरू पनि प्रकाशन पुनः प्रकाशन नगर्ने भन्ने नीति रहेछ क्या म तपाईँलाई बताउँछु ज्ञानमणि नेपाल मेरो कार्यकक्षमा आउनुभयो क्या नियुक्त हुने बित्तिकै उहाँको नेपाल निर्माण जस्तो अत्यन्त महत्त्वपूर्ण ग्रन्थ बाहिरबाट प्रकाशन गर्न पाऊँ प्रकाशन गर्न अनुमति पाऊँ भनेर निवेदन लिएर आउनुभएको थियो गुरु के बोल्नुभयो तपाईँले यो त नेपाल प्रज्ञा परीक्षणबाट प्रकाशित भएको सामग्री यो त नेपाल प्रज्ञा परीक्षणको प्राकृतिक सम्पत्ति हो यो बाहिर कसरी दिन मिल्छ भन्दाखेरि उहाँले यहाँ त छाप्दै छाप्दैन नि भन्नुभयो मलाई पनि थाहा थिएन क्या त्यसरी पहिले चाहिँ यो हुँदैन यो तपाईँको यहीँबाट छापिन्छ म कुलपतिलाई भन्छु नीति भनेको त व्यवस्थापनले बनाउने कुरा हुन्छ त्यस कारणले नियममा छैन परम्परा छैन भनेर हुँदैन सही परम्पराको सुरुवात पनि व्यवस्थापनले गर्न सक्नुपर्छ भनेर मैले कुलपति गङ्गाप्रसाद उपाध्यायजीसँग त्यो कुरा राखेँ पछि प्राज्ञ परिषद पनि सभापति भयो हामीले पुराना महत्त्वपूर्ण ग्रन्थ यहाँलाई जस्तै भरतमुनिको नाट्यशास्त्र अमरको नेपाली निघण्टु कौटिल्यको अर्थशास्त्र शुक्रनीति पूर्वीय काव्यशास्त्र पाश्चात्य काव्य सिद्धान्त नेपालका प्राचीन अभिलेख डिभाइन कमेडी विश्व साहित्यिक रूपरेखा आउँदै प्रेस मुद्रणको क्रममा छ नेपाली साहित्यको वाल्मीकि रामायण त्यो यति बढी अब यी पुराना किताबहरू भए हाम्रो त्यसका साथसाथै केही नयाँ महत्त्वपूर्ण किताबहरू पनि आएका छन् हामीले चाहिँ जस्तै नेपाल चाहिँ यो पौरस्त्य दर्शनको उद्गम भूमिका संसारको सबभन्दा जेठो ग्रन्थ के हो ऋग्वेद हो कि ऋग्वेदका केही मन्त्रहरू यही भूमिमा रचिएका थिए हाम्रा प्राचीन ऋषि महर्षिहरूले रचेका थिए शुक्ल यजुर्वेद सिंहै यही भूमिमा रचिएको थियो अनि बृहदारण्यको परिषद याज्ञवल्क्यले कमला नदी हाम्रो जनकपुरमा पर्ने कमला नदीको किनारमा दीर्घ तपस्या गरेर साधना गरेर त्यो बृहदारण्यको परिषद जस्ता ग्रन्थहरू छान्दोङ परिषद जस्ता ग्रन्थहरू यही रचना गरेका थिए त्यति मात्र नभएर
कपिल मुनिले सांख्य दर्शन गौतम बुद्धको बौद्ध दर्शन अनि गौतम महर्षि गौतमको न्याय दर्शन त्यसै बादरायणको चाहिँ ब्रह्म दर्शन वेदान्त दर्शन जैमिनीको चाहिँ मीमांसा दर्शन लगायतका धेरै महत्त्वपूर्ण चाहिँ ग्रन्थ नै रचिएका थिए र जनकपुरमा राजा जनकको दरबारमा याज्ञवल्क्य र याज्ञवल्क्य साथ गार्गी मैत्री जस्ता विदुषी नारीहरूले शास्त्रार्थ गरेर त्यही ब्रह्म सभामा अष्टावक्र जस्ता जसको शरीर आठ ठाउँमा बाँधिएको थियो उनले ब्रह्मचिन्तनका बारेमा विमर्श गरेका थिए र उनको आठ ठाउँमा कुप्रो परेको शरीरलाई देखेर त्यहाँका चाहिँ विद्युत सभाका सदस्यहरूले गलगलाई हाँस्दाखेरि उनले तिनलाई आत्मचिन्तन गरिरहेका व्यक्तिहरूले शरीर देखेर हाँस्ने तिम्रो बौद्धिकता तिम्रो ब्रह्मचिन्तन कस्तो भनेर उडाएका थिए र राजा जनक लगायत याज्ञवल्क्यहरूलाई अरू धेरैलाई स्तब्ध तुल्याएका थिए त्यस्तो एउटा ज्ञानको विज्ञानको विमर्श गर्ने थल हो क्या नेपाल भनेको त्यसका बारेमा उत्खनन भएको थिएन र पहिले तपाईँको यो भारतवर्षीय भन्ने भन्थ्यो नि हामीलाई भारतवर्ष भन्थ्यौँ नेपाल अहिलेको नेपाल भारत उमाथि त्यो भारतवर्षभित्रका चिन्तनहरू त्यस बेला भारतवर्षीय भनिन्थे अब पछि त्यति भारतवर्ष त रहेन भारत छुट्टै देश देशमा विभाजन भयो भयो तर पनि के भयो भन्दा भारतवर्षसँगै अङ्ग्रेजीमा लैजाँदा त्यसलाई के गरियो इन्डियन भारतवर्षको वर्ष हटाएर भारत रह्यो भारतलाई भारतीय बनाउँदाखेरि इन्डियन त्यसले गर्दा त हाम्रो के भयो त भन्दाखेरि हाम्रो पहिचान घुमेको अवस्था थियो अहिले हामी आइसकेपछि के गर्यो भन्दा नेपालको इतिहास विभिन्न कालखण्डमा अहिलेको नेपालको भूगोलभित्र हाम्रा प्राचीन ऋषि महर्षिहरूले दीर्घ साधनाद्वारा उत्खनन गरेका प्रवर्तन गरेका जति पनि चिन्तनहरू छ तिनको खोजी हामीले सुरु गर्यौँ अहिले नेपाली दर्शन हाम्रो छ त्यसको श्रृङ्खलामा छ त्यसका साथसाथै अहिलेको नेपाल त परिवर्तित नेपाल हो 2072 सालको संविधानपछि नेपाल सातवटा प्रदेशमा बाँडिएको छ होइन सङ्घीय गणतन्त्रमय छ नि त हिजो राजाको कालमा पञ्चायत कालमा राजा दरबारको नेतृत्वमा मेचीदेखि महाकालीसम्म चाहिँ ग्रन्थ लेखिएको थियो र त्यस बेलाको नेपालको भूगोल र प्रकृतिका साथसाथै यहाँ त्यहाँको जनजीवन तिनको भाषा साहित्य कला संस्कृति सबै जोडाउने किसिमका ग्रन्थ त्यति महत्त्वपूर्ण थिए तर अहिले सङ्घीय गणतन्त्रमा आइसकेपछि हामीसँग त्यस्तो सामग्री केही पनि थिएन त्यस्तो अवस्थामा यो परिवर्तित नेपालको सङ्घीय गणतन्त्रलाई चिनाउने प्रादेशिक संरचनालाई चिनाउने खालको ग्रन्थको अभाव लाई महसुस गरेर हामीले सबभन्दा पहिले आउने बित्तिकै नेपाल सरकारसँग अनुरोध गऱ्यौँ र त्यो प्रत्येक प्रदेशको भूगोल र प्रकृतिका साथै त्यहाँका जनजीवन तिनले बोल्ने भाषा साहित्य कला संस्कृति इतिहास दर्शन परम्परा प्रशासन शिक्षा सबैका बारेमा अध्ययन अनुसन्धानका लागि प्रस्ताव गऱ्यौँ तर दुर्भाग्य कुरा कोविदले हामीले साथ दिएन बजेट प्राप्त गर्न सकिएन बजेट प्राप्त नगर्दा नगर्दै पनि हामीले आफ्नो आन्तरिक स्रोतबाट दुई नम्बर प्रदेशको ग्रन्थ मध्यस्थ तर्पण चाहिँ तयार पारेको छ त्यो आएको छ भोलि आउने जुन हामी पछाडिको टिम छ त्यसलाई अगाडि बढ्नलाई एउटा चाहिँ आधार बनेको छ त्यति मात्र नभएर नेपालमा हेर्नुहोस् अहिलेसम्म कुनै पनि स्रष्टाको नाममा राज्यको स्तरबाट सङ्ग्रहालय बनेको थिएन हामीले महाकवि नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जुन कर्मघर जन्मघर त त्यो होइन काठमाडौँको मैत्रीदेव स्थित कर्मघर जसलाई उहाँले कविकुञ्ज नाम दिनुभएको थियो 2002 सालमा किनेर अर्काले बनाउँदै गरे घर किनेर उहाँले त्यसलाई माथि थप्नुभएको थियो 2004 सालदेखि अब बस्न थाल्नुभएको थियो त्यो 12 वर्ष बसेको घरलाई नेपाल सरकारको सहयोगमा हामीले लियौँ र त्यसमा हाम्रो नेपाल प्रज्ञा परिषदकै पहल महत्त्वपूर्ण छ र नेपाल सरकारले त्यो किन्नलाई पुलिस संस्थानको स्वामित्व यथावत रहने गरेर त्यो घरको जुन मैयानी हक थियो घर जग्गाको मैयानी हक हामीमा दिएको थियो त्यस आधारमा नेपाल सरकारको सहयोगमा त्यसमा सङ्ग्रहालय पुरानै घरको स्वरूपमा उनीहरू त्यो बनाए त्यो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ त्यसका साथसाथै हामीले प्रकाशनका क्षेत्रमा जस्तै अनुवादको कुरा यहाँले गर्नुभयो अनुवादका क्षेत्रमा पनि धेरै कामहरू भएका छन् दर्शनका क्षेत्रमा महत्त्वपूर्ण कामहरू भएका छन् नेपाली दर्शनको उत्खननका साथसाथै यो पौरस्त्य दर्शनसँग सम्बन्धित ग्रन्थ पाश्चात्य दर्शनसँग सम्बन्धित ग्रन्थ त्यति मात्र नभएर एसियाको महत्त्वपूर्ण देश चिन पनि हो क्या प्राचीन सभ्यताका दृष्टिले कला कौशलका दृष्टिले पुरातत्वका दृष्टिले अत्यन्त ऐतिहासिक महत्त्व पुगेको भूगोल हो तर चिनको दर्शनका बारेमा भनेका थिएन त्यो मैले नै दर्शन विभागको प्रमुखको नातालाई अगाडि बढाएर चिनिया दर्शन त्यो पनि आउँदैछ यी लगायत धेरै कामहरू भएका छन् कविताको प्रादेशिक इतिहास चाहिँ तयार भएको छ लोकवार्ता कोष तयार भएको छ समालोचनाको इतिहास तयार भएको छ यस्ता तमाम कामहरू भएका छन् र गर्न नसकिएको यो चाड अब यहाँ भन्दैछु यति गर्दा गर्दा अब हामीले हेरौँ यो चिन नेपाल अनुवाद प्रकाशन सम्बन्धी पनि विचार गोष्ठी गऱ्यौँ त्यति मात्र नभएर यो चिन दक्षिण एसिया साहित्य सम्मेलन पनि गऱ्यौँ र हामीले दुईवटा कुरा एउटा त मैले भने प्रादेशिक ग्रन्थ सातैवटा प्रदेशका सातवटा अलग अलग ग्रन्थ र तिनको सार संक्षेपका रूपमा नेपाल दर्पण नामक अर्को ग्रन्थ तयार गरेर
अनि त्यसको अंग्रेजीमा अनुवाद गर्ने भन्ने हाम्रो लक्ष्य थियो त्यो बजेटको अभावमा त्यसलाई पूर्णता दिन सकिएन म त्यस प्रतिले मात्र तयार गर्न सकियो एउटा त्यो र अर्को संसारभरि छरिएर रहेका नेपाली जो लेखकहरू हुनुहुन्छ साहित्यकार हुनुहुन्छ श्रष्टा द्रष्टा हुनुहुन्छ हैन अब भूगोलका दृष्टिले हामी भिन्न भिन्न भए पनि हाम्रो भावनात्मक एकता एउटै छ मैले भन्ने गरेको छु हाम्रा के अरे शरीर भिन्न छन् शरीरभित्रका मुटु भिन्न छन् तर ती मुटुले फेर्ने र मुटुको धडकन के छ एउटै छ चाल प्रभाव एउटै छ भनेर मैले सरकम्बडी हो मैले भन्ने गरेको छु त्यसलाई जोड्नका निम्ति हामीले विश्व नेपाली वाङ्मय सम्मेलन गर्न खोजेका थियौँ त्यो कोभिडले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ यी दुईवटा कुरा हाम्रो कार्यकालमा हामीले भनौँ न लक्ष्य अन्तर्गत राखेका भन्दै यी दुईवटा कुरामा अब हामी चाहिँ अलि अब असमर्थ भयौँ परिस्थितिले गर्दाखेरि बजेटको अभाव पनि भयो यी बाहेक अरू जति काम गर्न सकियो त्यो महत्त्वपूर्ण लाग्छ र अर्को हामीले गर्न खोजेको कुरा के थियो भने नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत अहिले जुन भवन छ नि प्रज्ञा भवन वास्तवमा प्रशासनिक दृष्टिले त्यो भवन उपयुक्त छैन तल प्रेक्षालय छ अरू सभाकक्षहरू छन् माथि यस्ता कार्यकक्ष छन् जहाँ कहिले घाम पनि लाग्दैन हावा पनि पर्दैन त्यसमा बसेर हाम्रो प्राज्ञहरूले काम गरिरहनु परेको अवस्था छ र त्यो भवनलाई सङ्ग्रहालय बनाउन चाहन्छ हामी नेपाल प्रज्ञा हामीले अभिलेख तथा सङ्ग्रहालय महाशाखा पनि बनाएका छौँ त्यसलाई सङ्ग्रहालयको विकास गर्ने हाम्रो लक्ष्य थियो त्यसलाई लिटरेरी म्युजियम बनाउने चाहिँ र प्रशासनिक भवन छुट्टी बनाउन चाहन्थ्यो हामी अब त्यसका लागि पनि अब त्यसको के थियो तपाईँलाई प्रश्न भन्छु मैले जस्तै पुस्तकालय भवन प्रज्ञा पुस्तकालय भवन चाहिँ भारत सरकारको सहयोगमा बनेको थियो यो प्रशासनिक भवनका लागि अब चिन सरकारले बनाइदिने भन्ने वचनबद्धता जाहेर गरेको थियो अब त्यहाँ पनि यही कोभिडका कारणले कोरोनाका कारणले त्यो बैठक पनि हुन सकेन अगाडि बढ्न सकेन र यो साहित्य सङ्ग्रहालय र प्रशासनिक भवन निर्माण हुन सकेन यो अब उठायो भने भोलि अब यहाँहरूको टर्म सकियो अब मङ्सिर 30 गतेदेखि अरू नौजनाको पनि सकिन्छ हजुर त्यसलाई नयाँ प्राज्ञा परिषद आउँछ नयाँ पदाधिकारीहरू आउनुहुन्छ भनौँ उहाँहरूलाई यहाँहरूले गर्न चाहेर पनि नसकेका कुराहरू के रहेछन् त्यो जानकारी भयो हाम्रो कार्यक्रम मार्फत भने भोलि आउनेले कम्तीमा ती कुराहरूमा फोकस हुनुहुन्थ्यो होला पुरा गर्नुहुन्थ्यो होला भन्ने पनि आशय हो त्यसको लागि ठिक छ अब अर्को कुरा मैले जस्तै अब हामीले पहिले नेपाली गृह शब्दकोश भन्ने जम्मा यो 74-75 पनि जम्मा 64,000 थियो है त्यसलाई ती 64,000 ठ्याक्कै दोब्बर हुने गरेर नेपालका विभिन्न मातृभाषाहरू र नेपाल र नेपाल बाहिर बोल्ने नेपालीहरूले प्रयोग गर्ने गरेका नेपाली भाषाका भाषिकाका शब्द सबै राखेर 1,28,344 शब्दको प्रज्ञा नेपाली गृह शब्दकोश पहिलो संस्करणको रूपमा आएको छ यो पनि हाम्रो कार्यकालको महत्त्वपूर्ण उपलब्धि हुन लाग्छ 7 प्रदेशको चाहिँ प्रादेशिक ग्रन्थ तयार गर्न नसक्यो भने हामीले एउटा के गर्यौँ भन्दाखेरि पूर्वको ताप्लेजुङको गोलामचुङ गोलादेखि दार्चुलाको लिपुलेखसम्मका अत्यन्त महत्त्वपूर्ण भौगोलिक प्राकृतिक ऐतिहासिक पुरातात्विक धार्मिक सांस्कृतिक र पर्यटकीय स्थलहरूलाई समेटेर तिनका सुन्दर चित्रहरू व्याख्यासहित प्रकाशन गऱ्यौँ त्यसलाई नेपालीमा तस्विरमा नेपाल भन्ने नामबाट र अङ्ग्रेजीमा नेपाल इन इमेजेस भन्ने नामबाट प्रकाशन गरेका छौँ र अब विदेशी पाहुनाहरूलाई हामीले नेपाललाई चिनाउने ग्रन्थ उपहार स्वरूप हातमा दिनु पऱ्यो भने ती ग्रन्थहरू अत्यन्त उपयोगी हुने छन् यो कुरा एकाडेमीले अथवा नेपाल प्रज्ञा प्रतिष्ठानले यो 4 धेरै कामहरू गरेको फेरिस्त यहाँले सुनाउनु भयो हामीले सुन्यौँ अझै धेरै कामहरू छन् जो यहाँ उल्लेख गर्नुभएको छ ती कामहरूका लागि हामीले नेपाल प्रज्ञा प्रतिष्ठानलाई र यहाँहरूको टिमलाई हार्दिक धन्यवाद भन्नुपर्छ भाषा साहित्य कला संस्कृतिका क्षेत्रबाट सक्रिय व्यक्तित्वहरूले यो नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनाको सन्दर्भ महाकवि लक्ष्मी सत्यकोटाको पहलमा भएको भनिन्छ र राजा महेन्द्रको इच्छाले अथवा उहाँ कन्भिन्स भइसकेपछि भाषा साहित्य प्रेमी विशेषलाई चाहिँ एकर गर्नको लागि अथवा उनीहरूलाई चाहिँ एकत्रित गर्नको लागि स्थापना गरेको भनिन्छ पछिल्लो समय आएर चाहिँ यस्ता कुराहरूमा नि यस्ता प्राकृतिक निकायहरूमा अथवा अन्य निकायहरूमा जो राज्यका महत्त्वपूर्ण निकायहरू छन् त्यहाँको नियुक्ति प्रक्रियादेखि लिएर त्यहाँको यो सञ्चालन प्रक्रियासम्ममा राजनीतिकरण हुने गरेको छ भन्ने कुरो आइरहेको छ मैले अलिक फरक सन्दर्भमा यही जोडेर भने यति धेरै कामहरू अहिले यहाँ गर्न सक्नु भने पहिले यति धेरै कामहरू किन हुन सकेनन् त्यो राजनीतिकरणका कारणले पनि हो कि यहाँ कस्तो लाग्छ सबभन्दा पहिले त हामीले त्यो स्थापनाको जुन सन्दर्भ यहाँ जोड्नुभयो म त नेपाल प्रज्ञा प्रतिष्ठानकै गौरव 60 नामक पुस्तकको एकजना लेखक भएको नाता लिएर त्यसको सङ्गठनको स्वरूप र स्थापनाको पृष्ठभूमिका बारेमा अध्ययन गरेको हुनाले त्यसमा म के जानकारी गराउन चाहन्छु भने यहाँको मिडिया मार्फत
लक्ष्मी प्रसाद देवकोटाले जनस्तरबाट पहल गर्नुभयो उहाँको समिति उहाँको अध्यक्षता समिति पनि बनेको थियो नेपाल एकेडेमी स्थापनार्थ भनेर पछि बालचन्द्र शर्मा जो राष्ट्रिय कांग्रेसको महामन्त्री पनि भइसक्नु भएको थियो र शिक्षा तथा स्वायत्त मन्त्री पनि भइसक्नु भएको थियो पहिले उहाँको त राजनीति पाउँथ्यो दरबारमा राजनीति पाउँथ्यो पार्टीहरू पाउँथ्यो त्यसकारणले बालचन्द्र शर्माको राजनीति पहुँच पहल महाकविलास प्रसाद देवकोटाको नेतृत्वको समितिको जनस्तरको चाहिँ प्रयत्न र राजा महेन्द्र जो आफै कवि हुनुहुन्थ्यो उहाँको साहित्य कला अथवा वाङ्मयप्रतिको प्रगाढ अनुरागका कारणले यो नेपाल एकाडेमी सुरुमा नेपाली साहित्य कला एकाडेमी त्यसपछि नेपाल एकाडेमी त्यसपछि 2018 सालतिर राय नेपाल एकाडेमी र अनि नेपाल राष्ट्रिय प्रज्ञापन हुँदै अहिलेको नेपाल प्रज्ञापन थाल्नु भएको कुरालाई हामीले बुझ्नुपर्छ र त्यस बेला नेपाल अहिलेको नेपाल प्रज्ञापन अन्तर्गत अथवा त्यस बेलाको नेपाली साहित्य कला एकाडेमी वा नेपाल एकाडेमी अन्तर्गत विज्ञान पनि थियो साइन्स पनि हेर्थ्यो त्यस टेक्नोलोजी विज्ञान प्रविधि पनि त्यहीँ हेरिन्थ्यो त्यो त्यहीँ हेरिन्थ्यो अनि ललित कला र सङ्गीत नाट्य पनि त्यसै अन्तर्गत थिए यसरी नेपाली वाङ्मयको एउटा आधिकारिक उच्च प्राथमिक निकायका रूपमा यसको स्थापना गरिएको थियो र यसको स्थापनाको पछाडि पृष्ठभूमि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावहरू पनि थिए जसको बारेमा यताउता गर्न साध्य छैन र कुरा के हो भने यहाँले जुन राजनीतिकरण नियुक्तिको बेलामा राजनीतिकरणको कुरा गर्नुभयो अब सबभन्दा हामीले के बुझ्नु पऱ्यो भने यो राज्य सत्ता राजनीतिभन्दा पृथक हुँदैन क्या राजनीतिभन्दा पृथक रह्यो त राज्य सत्ता चल्दैन नि त राज्य व्यवस्था भनेको राजनीति भनेकै राज्य चलाउने नीति हो नि त त्यसैले यस्ता प्रज्ञा परीक्षण जस्ता संस्थाहरू अथवा विश्वविद्यालयहरू अथवा कुनै पनि निकायहरू जो राज्यको स्तरमा स्थापित हुन्छन् राज्यले एउटा विधायककीद्वारा स्थापना गरेका यस्ता संस्थाहरू राज्यका अङ्ग हुन् राज्यका अङ्ग राज्यका निर्देशक सिद्धान्तबाट चल्छन् त्यसो भएमा त्यहाँ राजनीतिकरण भन्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ कुरा के हो भने हामीले जसलाई नेतृत्व दिन्छौँ त्यस्ता ठाउँमा जसलाई पठाउँछौँ ती मान्छेहरू त्यसको नेतृत्व गर्न लायक छन् कि छैनन् तिनको दृष्टिकोण छ कि छैन तिनले चाहिँ दूरदृष्टियुक्त ढङ्गले काम गर्न सक्छन् सक्दैनन् तिनले नीति निर्माण गर्न सक्छन् सक्दैनन् नीति निर्माण गरेर योजना निर्माण गरेर त्यसलाई कार्यक्रममा परिणत गरेर कार्यान्वयन गर्न सक्छन् सक्दैनन् भन्ने कुरा महत्त्वपूर्ण हो र नियुक्ति हुँदाखेरि जुनसुकै सरकारको पालामा नियुक्त भएका भए पनि तिनीहरू राज्यका नीति नियम अन्तर्गत रहेर तत्त संस्थाहरू सञ्चालन गर्ने जिम्मेवार व्यक्ति हुन्छन् र प्रज्ञा परीक्षणमा हुने जसरी सर्वोच्च अदालतमा उच्च अदालतमा जिल्ला अदालतमा जाने न्यायाधीशहरू उनीहरूको पृष्ठभूमि जुनसुकै विचारको भए पनि जुनसुकै आस्थाको भए पनि त्यहाँ गइसकेपछि के हुन्छ न्यायमूर्ति कार्यपतिले काम गर्नुपर्छ नि त त्यहाँ आस्थाका आधारमा पार्टीका आबद्धताका आधारमा काम गऱ्यो भने ती न्यायमूर्ति हुन सक्दैनन् त्यस्तै गरेर यस्ता प्रज्ञा परीक्षण जस्ता संस्थाहरूमा नियुक्त भएर आइसकेपछि प्रत्येक व्यक्तिले प्रज्ञामूर्तिका रूपमा आफूलाई स्थापित गर्न सक्नुपर्छ र यहाँ यस्तो भूमिका निर्वाह यहाँले यति भनिरहँदा नि हजुर इतिहास धेरै लामो छैन यसको हजुर प्रज्ञा प्रतिष्ठानको र कतिपय त अझै जीवितै हुनुहुन्छ जो प्रज्ञा प्रतिष्ठानसँग जोडिनु भएको थियो सुरुवातदेखि राजा महेन्द्रले अथवा दरबारले नेपाली साहित्यकारहरू स्रष्टाहरू लेखकहरूलाई दरबारसँग झुकाव राख्ने बनाउनका लागि लोयल बनाउनका लागि भनौँ बनाउनका लागि र उनीहरूप्रति आफ्नो आफूप्रति लोयल हुने दरबारप्रति लोयल हुने राजाप्रति लोयल हुने स्रष्टा लेखकहरूलाई चाहिँ नियुक्त गर्नका लागि जागिर पाउनका लागि भनौँ जागिर पाउनका लागि स्थापना गरेको हो प्रज्ञा प्रतिष्ठान त्यसै गरी त्यही पञ्चायतकालमा पनि र अहिले पनि बहुदलीय व्यवस्था आउँदाखेरि पनि त्यसरी नै आफ्ना जो सरकारमा छ त्यो पार्टीका कार्यकर्ताहरू अथवा पार्टीका शुभचिन्तकहरू अथवा नेता निकट व्यक्तिहरूलाई त्यहाँ लगेर राखिन्छ राख्ने थलो बनाइयो भन्ने आलोचना पनि व्यापक छ नि त र देख्दा पनि त्यस्तै देखिन्छ नि अब यसो छ यसलाई हामीले कसरी हेर्नुपर्छ भने द्वन्द्वात्मक कोणबाट हेर्नुपर्छ होइन एक पक्षीय ढङ्गले हेरियो भने त्यस्तो देखिन सक्छ दुइटै कोणबाट हेर्नु पर्यो एउटा कुरा त के हो भने हिजो राजाले नेतृत्व गर्दा पञ्चायतकालमा त राजाकै नेतृत्व हो नि त प्रधानमन्त्री अथवा पञ्चायत सभा भनौँ न जो देखिए पनि त्यहाँ राष्ट्रिय पञ्चायत अध्यक्ष जो देखिए पनि प्रधानमन्त्री जो देखिए पनि नेतृत्व कसको थियो दरबारको थियो राजाको हुन्थ्यो अब राजाको नेतृत्व भएको बेलामा राजाका वरिपरि हुनेहरूलाई राजाले संरक्षण गर्ने प्रोत्साहन दिने काम गराउने प्रक्रिया स्वाभाविक भन्ने लाग्छ मलाई चाहिँ र अहिले पनि के भने हामीले बहुदलीय व्यवस्था ल्यायौँ प्रजातन्त्र ल्यायौँ हामीलाई एकदलीय व्यवस्था मन परेन निर्दलीय व्यवस्था मन परेन तपाईँ हामी सबै स्रष्टाहरू जो लोकतान्त्रिक विचार राख्थ्यौँ
होइन खुला समाजका लागि चाहिँ नि वकालत गर्थ्यौ बहस गर्थ्यौ पहिले पनि गर्थ्यौ अहिले पनि गरिरहेका छौ त्यस्तो तपाई हामी सबै लागेर ल्याएको लोकतन्त्र हो र लोकतन्त्रमा स्वाभाविक रूपमा बहुलता हुन्छ हैन दलीय प्रतिस्पर्धा पनि हुन्छ दलीय प्रतिस्पर्धात्मक यस्तो प्रणालीमा लेखकहरु साहित्यकारहरु पनि अरु जस्तै कुनै पनि दलसँग आबद्ध वैचारिक रूपमा रहनु पनि स्वाभाविकै छ र चुनावको निर्वाचनको बेलामा आफ्नो मतको प्रयोग पनि स्वतन्त्र रूपमा गर्नु पनि स्वाभाविक नै छ आफ्नो विचार अभिव्यक्ति गर्नु पनि स्वाभाविक नै छ तर कुरा के हो भने त्यति मात्रै आधारमा कुनै एउटा कार्यकर्तालाई मात्र ल्याएर भर्ना गरिदिया छ र उले 5 वर्ष 4 वर्ष त्यतिकै समय बिताएर दुर्पयोग मात्र गरेर गएको छ भने यहाँले भनेको जुन आरोप छ बाहिरबाट लाग्ने गरेको आरोप त्यो आरोप सिद्ध हुन्छ पुष्टि हुन्छ तर कुनै पार्टीको नेतृत्वको सरकारको बेला नियुक्त भएर आयो आइसकेपछि उसले साँच्चिकै उच्च प्राज्ञ ढंगले न्यायसंगत ढंगले विधिसम्मत ढंगले नेपालको प्राज्ञ गौरवलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने गरेर काम गरेको छ भने त्यहाँ चाहिँ पार्टीगत कोणबाट मात्रै हेर्नु हुँदैन को प्रधानमन्त्री थियो को मन्त्री थियो कुन पार्टीलाई यसले भोट हाल्छ भन्ने आधारमा मात्रै हेरियो भने त्यस्ता प्राज्ञिक नेतृत्वदायी भूमिका खेलेका स्रष्टाहरूप्रति द्रष्टाहरूप्रति व्यवस्थापकहरूप्रति अन्याय हुन्छ भन्ने मलाई लाग्छ त्यो पूर्वाग्रह हुन्छ भन्ने मलाई लाग्छ त्यस कारण हामीले हरेक कार्यकालको समीक्षा सकारात्मक कि नकारात्मक दृष्टिकोणबाट हेर्नुपर्छ मलाई त के लाग्छ भने हरेक व्यक्तिले तपाईँ हामीले आफ्नै बारेमा पनि मूल्याङ्कन गर्नुपर्छ कि मेरा सबल पक्ष के हुन् एक नम्बर दुई नम्बर तिन नम्बर मेरा दुर्बल पक्ष के हुन् एक नम्बर दुई नम्बर तिन नम्बर गर्दै जाँदा सबल पक्ष बढी देखियो भने त्यसलाई सबल मान्नुपर्छ र दुर्बल पक्ष बढी देखियो भने असफल मान्नुपर्छ र हरेक कार्यकालको मूल्याङ्कन यसरी गर्नुपर्छ भन्ने लाग्छ र अघि यहाँले सुरुमा पनि भन्नुभएको थियो पहिलेभन्दा अहिले काम बढी मैले पहिले पनि मूल्याङ्कन गरेको छु हेरेको छु पहिले पनि काम राम्रो काम भएको कार्यकाल पनि छन् र कुनै पनि बेलामा अलिक कम भएको पनि देखिन्छ कामै नभएको भन्ने चाहिँ स्थिति छैन त्यसरी तपाईँले त्यो नेपाली साहित्यको निक्लियो 2055 साल त्यो 2027 सालमा हेर्नुहोस् 27 सालदेखि गयो भनेपछि क्या मैले इतिहास लेखेको 28 वर्ष लाग्यो अनि 28 वर्ष लाग्यो तर दृष्टिकोण त रहेछ नि त निकाल्नुपर्छ साहित्यको निकाल्नुपर्छ ऊ विश्व साहित्यको रूपरेखा 2030 सालमा प्रकाशित भएको छ त्यो दृष्टिकोण बेगर त होइन नि त अहिलेको जस्तो आर्काइभमा पढ्न पाइँदैन थियो सबै अनलाइनबाट हेर्न पाइँदैन थियो त्यो बेलामा सामग्री खोजेर विश्वका विभिन्न महादेश अन्तर्गतका मुलुकहरू साहित्य इतिहास खोज्नु भनेर चान्चिने कुरा थिएन त्यस्ता काम पनि भएका छन् हेर्नु नभएको होइन त्यसैले हामीले हेर्दाखेरि मैले भने दुईटै कोणबाट हेर्नुपर्छ र अब हामीले अहिले गरेका कामहरूलाई अब मैले अघि पनि यहाँले सोधिसक्नुभयो बढीभन्दा बढी त्यस्ता महत्त्वपूर्ण कामहरूलाई विरासत गर्नमा हामीले लिएकै छौँ नेपाल प्रज्ञा परिषदका गौरवमय सम्पदाका रूपमा लिएका छौँ तिनको संरक्षण गर्ने पुनः प्रकाशन गर्ने र अहिलेका पाठकहरू र भविष्यका पुस्तासँग राजनीतिक नियुक्ति स्वाभाविक हो स्वाभाविक हो त्यो राज्यका निकायहरूमा अब यसलाई त राजनीति नियुक्ति पनि भन्नु हुँदैन भन्छ म चाहिँ यो गभर्मेन्ट हामीले के हो सरकारी नियुक्ति भन्नुपर्छ क्या राजनीति नियुक्ति त राजनीति पार्टीले गर्ने नियुक्ति हो क्या पार्टीले त गर्दैन सरकार पार्टीकै हुन्छ र सरकारी भन्नुपर्छ गभर्मेन्ट अपोइन्टमेन्ट भन्नुपर्छ भन्नुपर्ने त्यो त्यो तर देखिन्छ के भने राजनीतिक नीति नै त्यही हुन्छ राजनीतिक दलकै सरकार हुन्छ र जो पार्टी सरकारमा छ उसकै मान्छेहरूलाई मात्रै त्यहाँ नियुक्ति गरिने हुँदा अब यसो छ अहिले उसकै मान्छे मात्रै पनि त छैन जस्तै हाम्रै अहिलेकै टिम हेर्नुभयो भने पनि हामी 11 जना छौँ नि कुलपति उपकुलपति अब म सचिव भनौँ न भएर जुन काम गरेँ निवर्तमान भए अस्तिदेखि प्राज्ञ परिषद सदस्य एउटै तपाईँले भेट्नुहुन्छ त्यहाँ विविधता छ विविधता छ तर आफ्नो क्षेत्रमा जस्तै हाम्रो टिममा रहेका मान्छेहरू भनौँ ऊ गङ्गा प्रसाद उप्रेती व्यवस्थापकीय दृष्टिले प्रशासन दृष्टिले श्रेष्ठ पनि हो राम्रा निबन्धहरू कविताहरू भाषाको राम्रो अधिकारी मान्छे पनि हुनुहुन्छ जगमान गुरु संस्कृतिका क्षेत्रमा विशिष्ट व्यक्तित्व नै हुनुहुन्छ पौरस्त बागमाका क्षेत्रमा विशिष्ट हुनुहुन्छ प्राध्यापक दिनेश तापन्त नेपालको इतिहास पुस्तक मण्डलको एकजना अभियन्ता हो नयराज गुरुको छोरा पनि हो त्यो रक्तवंशको छोरा मात्र होइन बाङ्गय वंशको पनि सच्चा उत्तराधिकारी उहाँले दुईजना दाजुभाइ डाक्टर महेश राज पन्त र दिनेश राज पन्तलाई इतिहासका क्षेत्रमा प्राचीन लिपिका क्षेत्रमा कसैले पनि चुनौती दिन सक्दैन त्यस्तो व्यक्तित्व पनि हाम्रो टिममा हुन्छ अन्तर्राष्ट्रिय भाषा विज्ञान समाजको नेपालको एकजना मात्र आजको सदस्य प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद जस्तो मान्छे पनि हाम्रो टिममा हुन्छ अत्यन्त वरिष्ठ विद्वान भाषाको क्षेत्रको प्राध्यापक डाक्टर उषा ठाकुर जस्तो मान्छे हाम्रो उसमा हुनुहुन्छ माया ठकुरी जस्तो एउटा सुविख्यात आख्यानकार हाम्रो टिममा हुनुहुन्छ अब हेमनाथ पौडेल समालोचनाका क्षेत्रमा राम्रो स्थापित चाहिने लेखकको भाषाको क्षेत्रमा स्थापित लेखक उहाँ हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द पौडेल जो समालोचना क्षेत्रमा राम्रो स्थापित लेखक उहाँ हुनुहुन्छ अब लक्ष्मी माली एकजना भनौँ जनजाति पृष्ठभूमिको राम्रो कवि उहाँ पनि हुनुहुन्छ देवी नेपाल जस्तो युवा पुस्ताको प्रतिनिधित्व पनि त्यही हामी उनीहरू भएको छ र यसरी सर्वपक्षीय संवेदन छ जस्तो लाग्छ क्या त्यो कुनै एउटै रङ एउटै विचार एउटै आस्थाको प्रतिबिम्ब पाउनुहुन्छ त तपाईँले कसैले भन्न सक्दैन त्यस्तो छ विकासमा त्यस्तो थियो
अर्को लोकतान्त्रिक भनेर अथवा चाहिँ उदारवादी के इत्यादि भनेर चाहिँ अर्को प्रजातान्त्रिक भनेर अर्को धारा छ लेखक स्रष्टाहरुको अनि उनीहरु बीचमा चाहिँ एउटा पुरै भन्नु न वैचारिक काटिसिनु भन्नु न त्यस्तो व्यवहारिक रूपमा त छैन त्यस्तो देखिन्छ यो स्रष्टाहरु यसरी राजनीतिक रूपमा विभाजित भइरहनु पर्छ र एउटा कुरा के छ भने विचारमा मैले अघि पनि भने विचार र विविधता हुन्छ स्वाभाविक छ हैन Atawai ko afni bini tawai amile mono bikin podo mono bikin podo agri ekde dekti ka poni kemton montin perkar ka private jai podo ra podi ka do kare kece aina atawai ko cetan mon orde cetan mon awa tawa cetan mon aina atawa awa cetan mon otias ka adarma yaudai bikti bisa ta donda unca mane parak parak bikti ka bisma boi cari donda unu shababik shaban di malai laksa ojana sama nyan dokter tra badra praga di batko kura ayo अब हिजोका दिनमा जस्तै आर्थिक पक्षलाई समानतालाई बढी महत्व दिने हैन शोषण रहित समाजको सिर्जना गर्ने र आर्थिक पक्षलाई या आर्थिक समानतालाई बढी महत्व दिने वर्गद्वन्द का माध्यमबाट वर्गहीन समाजको निर्माण गर्नु गर्ने कुराले लक्ष्य राख्ने प्रगतिवाद अब स्वतन्त्रतालाई बढी महत्व दिने के लोकतन्त्रवाद हैन प्रजातन्त्र पक्षधरता अथवा लोकतान्त्रिक पक्षधरता थियो तर अहिले जस्तै नेपालको सन्दर्भमा भन्नियो भने विश्वव्यापी रूपमै भन्नियो भने नि अब प्रधान पक्ष आर्थिक दुईटै जस्तै नेपालमा लोकतन्त्र पक्षधरहरूले पनि आर्थिक समानताले सँगसँगै बोकेर हिँडेका अर्थ छन् समाजमा विभिन्न कुरालाई आफैले भन्नुभएको छ म राजनीतिक रूपमा प्रजातन्त्रवादी हुँ आर्थिक रूपमा मार्क्सवादी विभिन्न भन्नुभएको छ हो कि त्यो समाज प्रजातन्त्र समाजवाद भने त्यही हो नि त स्वतन्त्रतालाई सँगसँगै बोकेर आर्थिक समानताको झण्डालाई पनि अगाडि जसले बढाउँछ प्रजातन्त्रलाई बढी महत्व दाहिने हात आर्थिक समानता देब्रे हातको चाहिँ नारा प्रजातान्त्रिक समाजवादको अब आर्थिक समानता दाहिने हात त्यो प्रधान पक्ष अनि स्वतन्त्रतालाई चाहिँ देब्रे हात अलिक हो बनाएर जाने चाहिँ प्रगतिवाद अथवा वैज्ञानिक समाजवादको पक्ष हो साम्यवादको पक्ष हो तर अहिले नेपालको सन्दर्भमा हेर्ने भने सबै लोकतान्त्रिक सबै समाज अहिलेको नेपालको संविधान हेर्नु समाजवाद उन्मुख संविधान त बनाउनु भएको छ म सबै मिलेर बनाएको नि हैन तपाई 10 वर्ष चाहिँ सशस्त्र संघर्ष गरेर आएको त्यस बेलाको चाहिँ माओवादीदेखि लिएर हैन अत्यन्त शान्तिपूर्ण उसमा रहेको प्रजातन्त्र पक्षधर नेपाली कांग्रेस र बीचको बाटो चाहिँ शान्तिपूर्ण ढंगले आमूल परिवर्तन गर्छु भन्ने एमाले चाहिँ सबैको साझा दस्तावेज हो नि हो कि त्यसो भएको हुनाले अब अहिले म समाजवादी होइन पनि कसैले भनेको छैन म लोकतन्त्रवादी होइन पनि कसैले भनेको छैन त्यसैले लोकतन्त्र र समाजवादका पक्षधरहरू अहिले नेपालमा सबै पार्टीहरू देखिएका छन् मात्र कुरा के हो भने कार्यान्वयनको कुरा नारा एउटा कार्यान्वयन पक्षमा अहिले पनि पूर्ण रूपमा जान सकेको अवस्था छैन अब यहाँ नै म भन्दैछु त्यसो भएको हुनाले के हो भने विचारविहीन त कोही हुनै सक्दैन जस्तै हाम्रो साहित्यमा पनि कला कलाका लागि र के अरे कला जीवनका लागि भन्ने जुन छ नि यसमा कला कलाका लागि भन्ने कसैले मानेकै छैन कला जीवनका लागि नै हो त्यो लोकतन्त्रवादीको पनि नेपालको लोकतन्त्रवादीको पनि चाहिँ
Bari bicara mau jodih nih cengi, pravadi, badi, haru, ali dekhiya posisi itu, apa kolam ali bari perdan jodih nih baca, bandi cengi, loktandri, uspada ayo dekhiin jatuh ke orang, oily bicara kal duite cengi, ali ya, bandi cengi, tiu duite baca, pravadi badi kavita, mana pani, pravadi sil kavita mana ya sahite mana, kolam nama aku tuh, bicara mana aku tuh, nara mana aku tuh, bandi ayo tuh aja, kolam tuh cahiyu, songdari tuh cahiyu tuh. Bina bimba bimba bina pratik bina dhoni bina alangkar bina ras itu tuh nara mulai lagi boleh jostu ya boleh jostu matri punca terus kemudian kau lakukan sahite cara mana sahite ini justru sembidan ini Nepal itu pertama sembidan ini samajwad unmuk bahasa kita sih kami semua samajwadi orang itu jo yo sembidan lah bisa sukses oh hari parti le sembidan lah bisa sukses bahane त्यो संविधानलाई मान्नेहरु समाजवादी भए सबै यसको अर्थ सबैले मिलेर पैचारिकमा त यो सम्झौताको दस्तावेज गर्नुले अब त सबैले हामी समाजवादी हो भनिसकेपछि त्यो समाजवादी भित्र मार्क्सवादी भन्ने पनि हटायो अर्को केवादी भन्ने पनि हटायो अर्को प्रगतिवादी भन्ने पनि हटायो प्रजातन्त्रवादी भन्ने पनि हटायो यहाँले अघि बीपी को कुरा गर्नुभयो बीपी आफैमा मार्क्सवादी हुन् थिए र भनेका पनि छन् र त्यो जुन समाजवाद कांग्रेसको उसमा छ त्यो चाहिँ मार्क्सिस्ट समाजवाद समाजवाद त्यसै टिपेर प्रजातन्त्र जोड्दा साहित्यको समाजवाद त भनेका हुन् अहिले नेपालको संविधान त्यसै नै आयो भन्ने व्याख्या यहाँले पनि गर्नुभयो यदि त्यसो हो भने हामी स्रष्टाहरू साहित्यकारहरू लेखकहरू को चाहिँ एउटै छाता संस्था बनाएर अघि बढे कस्तो राम्रो हुन्थ्यो होला अहिले यसो छ जस्तै कतिपय उसमा अहिले त केही फरक रहेन एउटा कुरा के छ भने अब मैले भने नि अलिकति प्रधान र थोरै गौण जस्तै यो यो दस्तावेज संविधान नै पनि असम्झौताको दस्तावेज हो हैन यो पनि सम्झौता गर्छ सरकारले गएको अवस्था पनि छ जस्तै नेपालमा निरंकुश पञ्चायत व्यवस्थाको विरुद्ध लोकतान्त्रिक संस्थाहरू प्रगतिवादी संस्था बैसठीको साथमा पनि को आन्दोलनमा 36 सालमा 65 सालमा सबै लागु हुन्छ चाहिँ दुबईदेखि आइलाके नेतृत्व सारि हाम्रो उद्देश्य त्यही रहेछ त्यही रहेछ त्यसमा लागेकै हो र अहिले पनि यहाँले भन्दा सँगै गएको अवस्था त जस्तै यता नेपाल प्रज्ञापिक्षण सञ्चालन गर्दै देखि लिएर अरु जम्मै कुरामा गएको अवस्था पनि छ नि जहाँनिर सँगै गएको अवस्था छ त्यहाँ समान भएको अवस्था पनि छ जहाँनिर विभाजित भएको अवस्था छ त्यहाँ आफू मात्र असफल होइन सिङ्गो सिस्टम पद्धति सबै असफल भएर जहाँ लागेको स्थिति त होइन त त्यसो भएको हुनाले हामीले के बुझ्नुपर्छ यहाँले भन्छ राष्ट्रका निम्ति यो पद्धतिका निम्ति कतिपय कुरामा सम यहाँ आफै मार्क्सवादी सौन्दर्य शास्त्रको अध्येता पनि हुनुहुन्छ र केही पुस्तकहरू कृतिहरू पनि लेख्नु भएको छ प्रगतिवाद भनेर जोडिसकेपछि कम्युनिस्ट जोडिन्छ कम्युनिस्ट जोडिसकेपछि मार्क्सवाद जोडिन्छ अनि हरेक मार्क्सवादी कम्युनिस्ट हो कम्युनिस्टले लेखेको भएपछि त्यो प्रगतिवादी अथवा कम्युनिस्ट इतरकोले कुनै विचारधाराको लेख भने त्यो चाहिँ प्रगतिवादी होइन सिर्जना भने सिर्जना हेर्ने कि व्यक्ति हेर्ने व्यक्तिको विचार हेर्ने सिर्जनाको आशय हेर्ने सम्बन्ध के हो भने कोही पनि व्यक्ति प्रगतिवादी हो कि होइन भन्ने आधारमा अब अहिले त अनुहार हेरेर त्यो रचना भन्दा पनि अनुहार हेरेर झन्डा हेरेर झन्डा हेरेर चिनेको आधारमा चाहिँ यो कम्युनिस्ट हो कि गैर कम्युनिस्ट हो भन्ने आधारमा मार्क्सवादी गैर मार्क्सवादी सम्झाउनु छ तर तपाईँले रचना मात्रै हेर्नुभयो ल व्यक्तिलाई अनुहार बिर्सिदिनु भयो नाम बिर्सिदिनु भयो रचना मात्रै हेर्नुभयो भने त्यो रचनाको जुन अन्तर्वस्तु हो त्यो अन्तर्वस्तु यदि बौद्धिवादी छ यो संसारको सृष्टि कुनै अलौकिक रहस्यले गरेको नभएर स्वाभाविक रूपमा द्वन्द्वात्मक ढङ्गले भएको हो भन्ने मान्ने मान्यता त्यो अन्तर्वस्तुले बोकेको छ भने त्यो के हुन्छ मार्क्सवादी हुन्छ उत्पत्ति यो संसारको सृष्टि कुनै अलौकिक तत्त्वबाट भएको होइन अथवा ईश्वरीय सत्तालाई उसले स्वीकार
गर्दैन यो प्रकृति आफैमा आफै जन्मेको र यो द्वन्द्वात्मक प्रक्रियाबाट यो विकसित हुन्छ वाद प्रतिवाद र संवादका माध्यमबाट संसारमा आरोह अवरोह परिवर्तन आदिका प्रक्रियाहरु देखिन्छन् थेसिस एन्टिथेसिस सिन्थेसिस हो यी तीनटा प्रक्रियाबाट गुजरेर अगाडि बढ्छ भन्ने मान्छ र इतिहासको विश्लेषण गर्दाखेरि पनि भौतिकवादी ढंगले गर्नुपर्छ भन्ने मान्यता मार्क्सवादले राख्छ यस्ता मान्यता अभिव्यक्त भएका रचनाहरू छन् भने व्यक्तिको अनुहारलाई झिक्दिने नामलाई झिक्दिने हो भने त्यस्ता रचनाहरू के हुन्छन् मार्क्सवादी हुन्छन् मैले चाहिँ हामी एकै द्वन्द्वको भौतिकवादमा मात्रै जाने कि अघि आले भन्नुभयो जस्तो उत्पीडित वर्गको हो अब दुईटा कुरा छ एउटा एउटा यो दार्शनिक कुरा भयो अर्को कुरा के भयो भन्दाखेरि त्यो रचनाले निम्न वर्गीय पक्षधरता लिएको हुनु पर्यो संघर्षशील अवधारणा बोकेको हुनु पर्यो त्यहाँ निराशा हुनु भएन कुण्ठा हुनु भएन गतिशीलता हुनु पर्यो द्वन्द्वात्मकता जीवनबोधी जीवनबोध हुनु पर्यो हैन र जीवनका लागि चाहिँ के अरे अनुपम उत्साह उत्प्रेरणा को भाग चाहिँ त्यस्तो रचनाले सम्प्रेषण गरेको हुनु पर्यो क्रान्तिकारीता हुनु पर्यो त्यस्तो रचना चाहिँ छ भने त्यो मार्क्सवादी रचना हुन्छ त्यो को कम्युनिस्ट को कांग्रेस को कुरा प्रभाव सरकार त्यो सरकार भएन अब नेपालको सन्दर्भमा के हो मान्छेले धेरैले शान्त देश छ नि त हाम्रो धेरै स्वास्थ्य उले चिनेछ जस्तै हामी कहाँको जुन पार्टी पोलिटिक्स छ दलीय राजनीतिका आधारमा मार्क्सवादलाई नमान्ने दलसँग आबद्ध भएको स्रष्टाले के रे अत्यन्तै मार्क्सवादी क्रान्तिकारी धार बोकेको रचना लेखेको छ भने यसको रचना यस्तो यस्तो हुँदा हुँदै पनि यो मान्छेले भोट यहाँ खसाल्छ यसमा यो दलसँग आबद्ध भएको हुनाले लेखिन्छ पनि त्यो यसको यसको रचना मार्क्सवादी होइन भनेर हेर्ने गरिन्छ र मार्क्सवादी लेखकहरूको फेरि हामी कहाँ रुकु छ नि त मार्क्सवादी लेखकहरूको सङ्गठन प्रगतिशील लेखक छ भन्ने बनेको छ त्यहाँ नेपाली लेखक सङ्घ छ लोकतान्त्रिक लेखकहरूको छैन सर नेपाली लेखक सङ्घ छ मार्क्सवादी लेखकहरूको सङ्घ प्रगतिशील लेखक छ अब लोकतान्त्रिक विचार नभएका कतिपय मान्छेहरू नेपाली लेखक सङ्घमा पनि आबद्ध भएका होला होइन प्रगतिशील या प्रगतिवादी विचार नभएका व्यक्तिहरू जो मार्क्सवादी पनि होइनन् द्वन्द्वात्मक भौतिकवादी पनि होइनन् ऐतिहासिक भौतिकवादी पनि होइनन् त्यस्ता लेखकहरू प्रगतिशील लेखकहरू जोडिएका होला तर कुरा के हो भने को कहाँ सदस्य भएर जोडिएको छ भन्नुभन्दा पनि उसले लेखेको रचनाको अन्तर्वस्तु के हो त्यसले दिने सन्देश के हो त्यसका आधारमा नै विश्लेषण गर्नुपर्ने हो भनेर मलाई लाग्छ र 200 वर्ष 400 वर्ष 600,000 वर्षपछि विश्लेषण गर्दाखेरि त लेखकको अनुहार त देखिँदैन देखिँदैन को कुन पार्टीमा थियो कसले कहाँ भोट हाल्यो भन्ने देखिँदैन क्रान्तिक पक्षको सन्देश के थियो भन्ने हेर्ने हो र त्यो बेलामा हेर्दाखेरि वास्तवमा यो रचना मार्क्सवादी हो भनेर चाहिँ ठप्पे हुने अवस्था हुन्छ त्यो बेला आवरण रहँदैन कि है त्यसको सन्देश के छ त्यसलाई नै हेर्ने कि मान्छेले कालिदास व्यवहार के थियो मैले हेराएको अहिले यहाँ आफै समालोचक पनि हुनुहुन्छ कुशल श्रष्टा त हुनुहुन्छ द्रष्टा पनि हुनुहुन्छ प्रशासन त कुशल प्रशासन दुईवटा आधिकारिक राज्यका निकायहरूमा देखाइसक्नुभयो त्यो खुबी त्यो कुशलता समालोचक समेत भएका हिसाबले यी समालोचकीय कुरै आउँदैछन् नेपालको समालोचनाको क्षेत्र नि विशेष यहाँ पनि प्राध्यापक पनि हुनुहुन्छ र त्यही विषयको ज्ञाता पनि समालोचनाको क्षेत्रमा पनि यिनै कुराहरू देखिन्छन् सिर्जनामा अहिले हामी जे कुरा गरिरहेछौँ नि समालोचनामा पनि यो मार्क्सवादी समालोचक हो अथवा यो कम्युनिस्ट हो अथवा यो प्रगतिशील हो यो काङ्ग्रेस हो यो फलान हो यो राजावादी हो त्यो भनेर एउटा राम्रो स्रष्टामाथि स्रष्टाको कृतिमाथि अर्को स्रष्टाले फरक विचार भयो यो राजनीतिक विचार भयो है फरक स्रष्टाले समीक्षा समालोचना गरिदिँदैन हात चलाउँदैन समस्या भयो समस्या भयो नेपाली समालोचनाको अत्यन्तै डरलाग्दो समस्या हो यसले कृतिमाथि र स्रष्टामाथि न्याय गर्न सकेको छैन त्यस कारणले मानक समालोचना नेपाली साहित्यको मानक समालोचना अहिले यो बिचको अवधिमा मानक समालोचनाको खाँचो छ पूर्व त्यो समालोचना भनेको पूर्वाग्रहित ढङ्गले स्रष्टाको कृतिको जुन गुणवत्ता हो त्यो गुणवत्तालाई आधार बनाएर स्रष्टाको अनुहार नहेरिकन कृतिगत गुणवत्तालाई आधार बनाएर समालोचना लेखिनु पर्छ त्यो अहिलेको आवश्यकता मैले यही सन्दर्भमा यहाँले भन्नुभएकोमा मसँग दुईवटा उदाहरण छन् एउटा लोकतान्त्रिक भनिनेहरूको अर्को प्रगतिशील भनिनेहरूको दुईवटै उदाहरण छन् मसँग एकजना प्रगतिशील स्रष्टाको राम्रो पुस्तकमाथि एकजना लोकतान्त्रिक स्रष्टाले समालोचना गर्नुभयो र त्यो समालोचना निकै राम्रो थियो कुनै एउटा लोकतान्त्रिक स्रष्टाहरूको पुस्तकमा राख्ने भन्यो आयो तर
जो लेखक हो नि मूल लेखक स्रष्टा चाहिँ उहाँ चाहिँ प्रगतिशील हो भनेर त्यो पुस्तकबाटै लोकतान्त्रिक स्रष्टाले लेखेको समालोचना पनि हटाइयो भने अर्को यस्तै उदाहरण लोकतान्त्रिक स्रष्टाले लेखेको कृति प्रगतिशील भनिएको स्रष्टाले आफ्नो सिद्धियो समालोचनाबाट उहाँको चाहिँ हटाएर अरुहरु पठाउनु भएर छाप्नु भयो कुनै एउटा प्रगतिशील पत्रिकामा अथवा पुस्तकमा मुखपत्रमा ती उदाहरणहरु मैले देखेको छु यस्तो हुँदाखेरि एउटा समालोचक आलोचक मात्रै हुन्छ कि समालोचक हुन्छ अब कुरा के हो भने अब हुन त यो पहिलो समालोचना भनेको आलोचना हो त्यो लोचनमा आउपसर्गलाई आलोचना आलोचना फेरि सम उपसर्गलाई समालोचना शब्द बन्छ हैन सम भनेको राम्ररी हो नि त सम्यक प्रकारले त्यही भन्नु खोजे आलोचना समालोचना भन्ने हो अब यसले के हो भन्दाखेरि समालोचक र हाम्रो जुन यो लेखक संघमा आबद्ध भएका तपाई हामी जो छौं हाम्रो वैचारिक सागरूपलाई यसले दर्शाउँछ तपाईले अन्तर्विमर्श नगरिकन त तपाईको वैचारिक उचाइ वैचारिक व्याप्ति पनि हुन सक्दैन नि त चाहिँ पढ्नु पर्यो नि त तपाई आफ्नो मात्र धार पढेर आफ्नो मात्र रचना पढेर एउटा समूहका एउटा प्रवृत्तिका मात्र रचना पढेर एउटा व्यक्तिसँग मात्र सीमित भएर तपाईले समालोचना गर्नु त समालोचना हुन सक्दैन त्यसो भए कुराले के हो भने समालोचकले माथि उठ्नु पर्यो माथि चाहिँ आफ्नो कोण त आफ्नो हुन्छ नि समालोचना गर्ने कोण आफ्नो हुन्छ तपाईले आफ्नो विचार दिन सक्नुहुन्छ कृतिलाई आफ्नो दृष्टिकोणका आधार तपाई कुन कुनामा उभिएर त्यसको विश्लेषण गर्ने त्यो अधिकार तपाईसँग छ तर तपाईले आफ्नो कुनामा उभिएर कृतिलाई जुन हेर्नु भएको छ निरीक्षण गर्नु भएको छ त्यो तपाईले गरेको निरीक्षण लाई प्रकाशनको अवसर नदिनु कुनै श्रष्टाको अनुहारलाई देखेर उसको आबद्धतालाई देखेर त्यसमाथि न्याय हुन नदिनु त्यो गम्भीर प्राज्ञिक अन्याय हो भन्छु अपराधै अहिले नभर्मासम्म प्राज्ञिक अपराध पनि हो त्यो चाहिँ किन त्यो हिसाबले त अपराध हो त्यसले यो हाम्रो प्राज्ञिक विमर्शलाई अगाडि बढाउन सक्दैन त्यसले प्राज्ञिक व्याप्ति प्राप्त गर्न सक्दैन र नेपालको जुन समालोचनाको परम्परा यो समालोचनाको परम्परालाई निर्विघ्न ढंगले उदात्त ढंगले उचाइका साथ अगाडि बढाउन सक्दैन तपाईको अघि आए नि वाद प्रतिवाद र संवादका माध्यमबाट नि प्राज्ञिक विकास भयो नि त भाषा अहिले हेर्नु उ बीबीसीले गरेको एउटा चाहिँ के अरे सर्वेक्षणमा सहस्राब्दी पुरुष किन बनाए संसारभरि अहिलेका पुस्ताले त्यो मार्क्सवादको अत्यन्त गम्भीर 200 वर्षसम्म भौतिकवादी विचार पहिले पनि थियो वैदिक कालदेखि हामी कहाँ लोकाय दर्शन छ हैन हेगेल र फायरबाखले प्रतिपादन गरेको सिद्धान्त है उनले चाहिँ मिलाएर सैद्धान्तिकीकरण गरेर सैद्धान्तिकीकरण गरे हैन टाउकल टेकेको दाँत सिद्धान्तलाई खुट्टा टेका आखिर हेगेल र फायरबाख थिए त्यसैले के हो भन्दाखेरि त्यो यति गम्भीर ढंगले उनले गरेका छन् त्यो सहस्राब्दी पुरुष त्यसै भएको होइन क्या यिनलाई हामीले ग्रहण गर्नु पर्छ र यो ग्रहण गरियो भने मात्रै प्राज्ञिक परम्परा गरि भन्न सक्छ जस्तै संस्कृत बाङ्गलाको बारेमा तपाईले 1700 भन्दा पछाडि किन अगाडि बढेन त पूजा मात्रै गरियो क्या तपाईले गुरुमतको खण्डन पनि गर्नु खण्डन भनेको गाली गलोच मात्र होइन नि थप्ने पनि हो क्या तपाईले अहिलेसम्म विकास भएका सिद्धान्त प्रवृत्ति परम्परामा नयाँ आयाम दिने हो भने त तिमको खण्डन पनि गर्नु पर्यो मण्डन पनि गर्नु पर्यो र नयाँ विचार थप्दै पनि जानु पर्यो बहिष्कार गर्नु पर्यो परिषद नयाँ प्रस्तावना दिँदै पनि जानु पर्यो अनि नै अगाडि बढ्छ अहिले निषेध गरिदिनु भयो अब केही पनि छैन यो भने पूजा गर्नु पर्यो नि भने पनि प्राज्ञिक परम्परा अगाडि बढ्न सक्दैन अब पुरै निषेध गर्नुभयो भने पनि प्राज्ञिक परम्परा अगाडि बढ्न सक्दैन हामी यो संस्थान सन्दर्भको पाँचौं श्रृङ्खलाको अन्त्यतिर छौँ हामी आज प्राध्यापक जगत प्रसाद उपाध्याय प्रेक्षितज्यूसँग छौँ उहाँहरू सेवानिवृत्त भइरहँदाखेरि अब हामीले अथवा मेरो कार्यकालमा म समेत रहेको अवधिमा यो चार वर्षको अवधिमा यी कामहरू चाहिँ साँच्चै गर्व गर्न लायकका कामहरू गऱ्यौँ भन्ने चार पाँचवटा कामहरू भन्न सक्नुहुन्छ सबभन्दा पहिले त अब तर काम धेरै अघि पनि भनियो भनियो आठवटा मैले बुझाएको रूपमा पाँचवटा महत्त्वपूर्ण कामका नाम लिनुपर्दा सबभन्दा पहिले त म महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको नाम लिन्छु त्यो हाम्रो कार्यकालमा प्रारम्भ भयो हाम्रै कार्यकालमा सम्पन्न भयो नम्बर एक नम्बर दुई 2019 सालमा शिलान्यास भएर 2027 साल असार 9 गते समुद्र गार्डन भएको नेपाल प्रज्ञा परिषदको प्रज्ञा भवन छन् त्यसको सबलीकरण हामीले यही कार्यकालमा सम्पन्न गऱ्यौँ र अहिले त्यो 1323 सिट सहित प्रज्ञासम्म प्रेक्षालयका नामबाट त्यसलाई हामीले सञ्चालन गरेका छौँ त्यो भवन एउटा ऐतिहासिक भवनको मर्म सम्वाद भौतिक संरचनात्मक त्यो पनि अर्को महत्त्वपूर्ण काम हो भन्ने लाग्छ र तेस्रो कुरा हामीले
19 सालमा बालचन्द्र शर्माले निकाल्नु भएको नेपाली शब्दकोशलाई 2040 सालमा नेपाली प्रिय शब्दकोश बनाएर निर्मित गरिएको थियो त्यो शब्दकोशमा केही सीमित शब्दहरु मात्र थिए अहिले 128344 शब्द मैले अघि पनि भने त्यो प्रज्ञा नेपाली प्रिय शब्दकोशको हामीले सम्पादन छै प्रकाशन गर्न सकेका छौं नेपाली भाषाका भाषिकाका शब्दहरुका साथसाथै नेपालका विभिन्न मातृभाषाबाट आएका शब्दहरुलाई समेत जो नेपाली भाषा प्रचलित छ त्यसलाई समेत समावेश गर्न सकिएको छ त्यो महत्त्वपूर्ण काम भएको छ भन्ने मलाई लाग्छ अर्को कुरा चाहिँ नेपाली प्रिय शब्दकोशलाई हामीले संसारभरि नेपाली भाषाका प्रयोक्ताहरुले अफलाइनमा समेत हेर्न पाउने गरेर आफ्नो मोबाइल केरे प्ले स्टोरमा गएर त्यसबाट डाउनलोड गर्न सक्ने र हेर्न सक्ने गरेर त्यसलाई चाहिँ मोबाइलमा राख्न सक्यौ त्यो महत्त्वपूर्ण उपलब्धि हो भन्ने लाग्छ र त्यसलाई अहिले हामीले यो प्रज्ञा नेपाली प्रिय शब्दकोश पनि त्यसमा राख्ने प्रक्रिया गरि बनाइसकेका छौँ त्यो हाम्रो कार्यक्रमको महत्त्वपूर्ण उपलब्धि हो अर्को कुरा हामीले त्यो चाइना यो साउथ एसिया लिटरेचर फोरम गऱ्यौँ त्यो अत्यन्त महत्त्वपूर्ण अर्को उपलब्धि हो र हामीले चिनको चिनिया लेखक सङ्घ बङ्गलादेशको बङ्गला एकाडेमी पाकिस्तानको पाकिस्तान एकाडेमी अफ लेटर्स अनि इजरायलको हिब्रू लेखक सङ्घ लगायतका भारतको भारतीय साहित्य अकादमी लगायतका प्राकृतिक संस्थाहरूसँग द्विपक्षीय आदान प्रदानलाई एकदम तीव्र ढङ्गले मजबुत बनायौँ अन्तर्राष्ट्रिय सम्बन्ध भएकोमा त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ र अर्को कुरा हामीले के गर्यौँ भन्दाखेरि केही महत्त्वपूर्ण पुरस्कारहरू नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत स्थापना भएका केही पुरस्कारहरू बाहेक महत्त्वपूर्ण जस्तै नेपालको प्राज्ञिक गौरवलाई लेखनका माध्यमबाट प्राज्ञिक अनुसन्धानका माध्यमबाट विश्वव्यापी तुल्याउन विशिष्ट योगदान गरेका विदेशी विद्वानहरू मध्येबाट प्रत्येक 3 वर्षमा एकजना प्रदान गर्ने गरे त्यो नेपाल प्रज्ञा अलङ्कार स्थापना गऱ्यौँ 3,000 अमेरिकी डलर बराबरको त्यो अर्पण पनि गरिसक्यौँ त्यसका साथसाथै विदेशमा रहे नेपाली भाषा साहित्यको समृद्धिमा विशिष्ट योगदान गरेका लेखकहरूमध्ये जसलाई प्रदान गर्ने गरेर प्रत्येक 2 वर्षमा प्रदान गर्ने गरेर भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कारको स्थापना गरे र नेपाली वाङ्मय नेपाली भाषामा लेखिएको वाङ्मयलाई नेपालका अन्य मातृभाषामा र अन्तर्राष्ट्रिय भाषामा अनि अन्य मातृभाषा र अन्तर्राष्ट्रिय भाषाबाट नेपाली भाषा अनुवादका माध्यमबाट विशिष्ट योगदान गरेका स्रष्टाहरूलाई प्रदान गर्ने गरे यो नेपाल प्रज्ञा अनुवाद साहित्य पुरस्कार के अरे अनुवाद पुरस्कारको स्थापना गर्यो त्यो पनि महत्त्वपूर्ण काम हामीले गर्यौँ भन्ने लाग्छ र संस्कृति सामाजिक शास्त्र दर्शनशास्त्र एउटै पुरस्कार थियो पहिले तिनलाई हामीले अलग रूपमा संस्कृतिका क्षेत्रमा सामाजिक शास्त्रका क्षेत्रमा दर्शनशास्त्रका क्षेत्रमा विशिष्ट योगदान गरेका साधकहरूलाई अलग प्रत्येक वर्ष प्रदान गर्ने गरेर नेपाल प्रज्ञा सामाजिक शास्त्र पुरस्कार नेपाल प्रज्ञा दर्शनशास्त्र पुरस्कार नेपाल प्रज्ञा संस्कृति पुरस्कारको चाहिँ स्थापना गर्यो त्यो अर्को महत्त्वपूर्ण काम हो हाम्रो कार्यकालको भन्ने लाग्छ त्यति मात्र नभएर नेपाल प्रज्ञा परीक्षाले 2022 सालदेखि अनवरत रूपमा सञ्चालन गर्दै आएको यो कविता महोत्सवलाई अत्यन्त व्यवस्थित वाचनको नम्बर थिएन मैले त्यो वाचनको नम्बर समेत राखेर यसलाई पारदर्शी व्यवस्थित र कसैले कुरा काट्न नसक्ने गरेर व्यवस्थित गरेर काम विवादरहित ढङ्गले यसलाई अगाडि बढायो यसको रकम पनि बढायौँ त्यो प्रज्ञा पुरस्कारको रकम पनि बढायौँ त्यो काम गऱ्यौँ र अर्को कुरा के हो गजल लेखनका क्षेत्रमा धेरै विवादहरू उसले उसलाई आरोप लगाउने अवस्था थियो हामीले गजल प्रज्ञा 2076 माघमा यो प्रज्ञा गजल महोत्सवको आयोजना गऱ्यौँ 3 दिवसीय र घोषणा पत्र 5 गते घोषणा पत्र जारी गरेर सबै गजलका बहरमा लेख्ने गैर बहरमा लेख्ने जुन विवाद थियो सबैलाई मान्य हुने गरेर स्वीकार्य हुने गरे एउटा घोषणा पत्र पनि जारी गऱ्यौँ र प्रत्येक वर्ष 23 माघदेखि चाहिँ प्रत्येक वर्ष मोदी जयन्तीको सन्दर्भमा प्रज्ञा गजल महोत्सव आयोजना गर्ने परम्पराको प्रारम्भ पनि गऱ्यौँ र प्रकाशनका क्षेत्रमा पुराना पूर्व प्रकाशित महत्त्वपूर्ण ग्रन्थहरूलाई नछाप्ने भन्ने नीतिलाई परिवर्तन गरेर खोजी गरेर पुराना महत्त्वपूर्ण सामग्री पनि प्रकाशन गर्ने नयाँ सामग्री पनि निर्माण गर्ने परम्परालाई अगाडि बढायौँ र त्यही परम्परा अन्तर्गत यो के अरे तस्विर नेपाल भन्ने ग्रन्थ पुरानो ग्रन्थ त छँदैछ नयाँ ग्रन्थ अन्त तस्विरमा नेपाल नेपाली दर्शन लगायतका ग्रन्थहरू अनि नेपाली निमेजे जस्ता ग्रन्थहरू हामीले ल्यायौँ र प्रादेशिक ग्रन्थ संरचना अन्तर्गत मधेस प्रदेशको ग्रन्थ तयार गरौँ र भोलिका दिनमा अरू आउने प्राज्ञहरूलाई भोलिको जो पदाधिकारीको रूपमा आउनुहुन्छ उहाँहरूका लागि काम गर्नको लागि चाहिँ हामीले धेरै ठाउँहरू अझै पनि बनाएर गएका छौँ भन्ने लाग्छ यी गौरव गर्न सकिने केही सीमित नाम मात्रै मैले भने यहाँ 5 वटा भन्नुभएको थिएँ कति पुगे अब यस्ता धेरै कामहरू छन् हामीले गरेका छन् वास्तवमै नेपाल प्रज्ञा प्रतिष्ठानको यो पछिल्लो टिमले धेरै कामहरू गरिरहेको छ र अहिले पनि सन्दर्भ आएर अहिले पनि तिनै कुराहरूलाई समष्टिमा मैले यहाँकै मुखबाट अभिव्यक्त गराउन खोजेको हुँ नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवबाट निवृत्त प्राध्यापक जगत प्रसाद उपाध्याय
Tenang, bye.